भैरिये कमेची महाकाली सायु फुंगा फुल कहानी योगे माना नेपाली सार्वभौम भैरिये कमेची महाकाली प्रकृति का कोटि कोटि संपदा को आचरा बिहारों का रागदारे सोतन पारा आचरा ज्ञान भूमि शांति भूमि कारण पाहन हिमाला अखंड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति सम्मिश्रण अग्रगामी राष्ट्र हाम्रो आदरणीय सभापतिज्यू प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू अतिथि तथा आमन्त्रित सम्पूर्ण कलाकारज्यूहरू पत्रकारज्यूहरू तथा आफ्नो आफ्नो क्षेत्रका विशिष्ट व्यक्तित्वहरूप्रति म राजु गिरी तथा सार्थक इन्टरटेनमेन्टका तर्फबाट न्यानो अभिवादन तथा विशेष हार्दिक स्वागत पक्राउन चाहन्छु। आज हामी मनोरञ्जन तथा कलाको क्षेत्रमा आफ्नो प्रथम पाइला टेक्दैछौँ। यस अवसरमा हाम्रो निमन्त्रणा स्वीकार गरी हामीलाई हाम्रो गन्तव्यतर्फ डोर्याउन यहाँहरूको सहयोग पुगेको महसुस भएको छ। आज यहाँलाई स्वागत गर्न पाउँदा हामी गर्वान्वित भएका छौँ। सार्थक इन्टरटेनमेन्ट प्रणालीको ब्रान्ड डिएसआर मुभिज मनोरञ्जन र कलाको क्षेत्रमा विशेष गरी चलचित्र प्रदर्शनको एउटा नौलो उदाहरण बन्न सक्छ भन्ने कुरामा हामी आशा राख्दछौँ। देशमा नौला प्रविधिका चलचित्र भवनहरू सञ्चालनमा आएका र आउने क्रममा हामी पहिलो पटक अत्यन्त नयाँ ध्वनि प्रविधि डल्बी एटमोस लिएर प्रस्तुत हुँदैछौँ। फिल्म एभ्री डाइमेन्सन भन्ने नारासहितको हाम्रो चलचित्र भवनमा चलचित्र प्रेमीहरूले एउटा नयाँ अनुभव र मनोरञ्जन प्राप्त गर्न सक्नुहुनेछ। विशिष्ट र आरामदायी बसाइ व्यवस्थाका साथै अनुकूलित वातावरण सेवा सरकारले पक्कै पनि यहाँहरूको मन लोभ्याउँदछ।